हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश खरेल। उहाँ नेपाल सुशासन पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँलाई आम मानिसले बुझ्दा प्रहरीको एउटा सक्षम अफिसर, पूर्व डिआइजी रमेश खरेल। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। रमेश खरेलले यत्रा बग्रेलती पार्टी हुँदाहुँदै नेपाल सुशासन नामको पार्टी किन खोलेको, अब तपाईँ एक्लै के गर्न सक्नुहुन्छ, यत्रा ठुला राज्य पुरै कब्जामा लिएर बसेका ठुला मानिएका इतिहास बोकेका विक्रमसम्म 2003 सालदेखिको कुनै पार्टी छ, कुनै पार्टी 6 सालदेखिको छ, लामो समयदेखि उनीहरू राज गरिरहेका छन्। तपाईले दिन खोजेको सन्देश के चाहनुहुन्छ र समग्र अहिलेको अवस्थालाई रमेश खरेल कसरी हेर्नु हुँदो रहेछ, अलिकति विश्लेषण गर्ने, अलिकति सूचनामूलक ढङ्गले विषयलाई पस्कने म आज उहाँ मार्फत यही वरिपरि केन्द्रित रहेर प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। नमस्ते सर, धन्यवाद। अब म कहाँ प्रवेश गर्न चाहँदैछु तपाईँ मार्फत भने, तपाईले पार्टी खोल्नुभयो, तपाईँ राम्रो छवि बनाएको नेपाल प्रहरीको एउटा राम्रो अफिसर अधिकृत, पूर्व डिआइजी रमेश खरेल, अलग खालको तपाईँको छवि समाजमा छ। अब फेरि तपाईँ राजनीतिमा होमिन लाग्नु भएछ। राजनीति गर्ने मानिस उपर नेपाली समाजको गलत सोच, अर्थात् सोच भन्दा पनि उनीहरूको छवि नेपाली जनका माझमा राम्रो छैन। अब तपाईँ त्यही दलदलमा फेरि फस्ने प्रयत्नमा लाग्नुभएछ। यो के हिम्मत, के हुती, के आँट, तपाईँको पछाडि तपाईँलाई प्रेरित गर्ने कुन त्यस्तो तत्त्व छ जसले तपाईँलाई पार्टी खोलेर दर्ता गरिसक्नुभयो, तपाईँले चुनाव लड्ने कसरतमा हुनुहुन्छ। देखिँदा रमेश खरेल सिङ्गो एउटा समाजले चिनेको व्यक्ति हुनुहुन्छ। के गर्न खोजे बताइदिनुहोस् त, म यहीँबाट सुरु गरेँ। धन्यवाद सर। यो पार्टी खोल्ने किन खोलिएको भन्ने कुराहरू यहाँले गर्नुभयो। मैले किन खोल्या भने म नेपाल प्रहरीमा प्रवेश गर्नु अगाडि अन्तर्राष्ट्रिय भलिबल खेलाडी, आफूले गरेको यो राजनीतिलाई खेल मैदानकै रूपमा एउटा खेल बनाउँदै पहिला यो ब्याकग्राउन्ड यहाँलाई, किनभने यो सत्य संवाद हो। यो सत्य संवाद, सत्यको निकटै पुग्नु पर्यो। सत्य कठिन छ, तर त्यसको निकट पुग्ने गरी यहाँको विषय काइते कुरा नआओस् भन्न खोजे, किनभने राजनीति गर्ने मानिस यही काइतेमै सब समय व्यतीत गर्छन्। यो सत्य कुरा बोलिन भने मलाई पाप लाग्छ। ठीक, म त्यसरी ग्रुमिङ भएको मान्छे। अब म खेलाडी ब्याकग्राउन्ड, 9 वर्ष म अन्तर्राष्ट्रिय खेलाडी, भलिबलको अन्तर्राष्ट्रिय खेलाडी, ह्यान्डबलको अन्तर्राष्ट्रिय खेलाडी भएर नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर म सेपरेट भएको मान्छे। र यहाँले अब जाउँ चुरो कुरामा जाउँ, राजनीतिमा किन प्रवेश गर्नुभएको, एउटै कुरामा भन्छु, मेरो यो अनुभव 29 र 9 भने 38 वर्षको अनुभवले के देखायो भने यो देशमा अहिले तपाईँले भन्नुभएको थियो इतिहास बोकेको पार्टीहरू भन्नुभएको थियो। हो, कालो होस् वा जस्तो सुकै होस्, एउटा इतिहास, राम्रो नराम्रो इतिहास पुरानो छ। त्यो पार्टीसँग तपाईँ लड्नको लागि एक्लो निस्किनु भएको छ भनेर भन्नुभयो। मैले बुझेको छु, मैले भित्रसम्म पेनिट्रेट गरेको छु र उहाँहरूसँग व्यापक मैले त्यो सर्भिसमा हुँदा, बाहिर हुँदा, खेलाडी हुँदा इन्टरेक्सन गरेको छु। बुझ्नु भएको छ उनीहरूलाई। यी नेता जो राजनीति गरेका छन्, जसले राज्यमाथि अहिले कब्जा गरेका छन्, उनीहरूका भित्री कुरो बुझ्नु भएको, सबै कुरा बुझेको छु। अनि सत्य संवादमा म जाने बुझेको कुरा सबै भन्छु। ठीक, र मेरो निष्कर्ष के हो भने गधालाई नुहाएर गाई हुँदैन। यी गधै हुन्।
उहाँहरूको क्रियाकलाप हेर्दाखेरि अहिले हाम्रो देशको अवस्था के छ, हामी कसरी गुज्रिरहेका छौँ, उहाँहरू कहिले पनि सुध्रिनु हुँदैन। उहाँमा होला मैले भन्ने गरेको छु 5% मान्छे निष्ठावान मान्छे हुनुहुन्छ होला, तर 95% मान्छे अपराधिक मेन्टालिटीका मान्छे, बिचौलिया मेन्टालिटीका मान्छे, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु पर्छ र राजनीतिकलाई व्यवसाय बनाउनु पर्छ भन्ने मेन्टालिटीका मान्छेहरूबाट यो राष्ट्रले निकास पाउँदैन। र निष्ठावान मान्छे चुप लाएर बस्नु भनेको अझ ठुलो अपराध हो। त्यो हिसाबले मैले सानो उसमा मेरा साथीहरू लाइक माइन्डेड मान्छेहरू जसले यो देशलाई माया गर्नुहुन्छ, त्यो एउटा सङ्गठित रूपमा फेरि उनीहरूको लागि, पार्टीको लागि, उनीहरूलाई भिड्नको लागि पार्टी नै चाहिन्छ र सङ्गठित हिसाबले स्वतन्त्र ढङ्गले हुँदैन। स्वतन्त्र ढङ्गले टु सम एक्सटेन्ट स्वतन्त्र बसेर सकिँदैन। स्वतन्त्र बसेर हुँदैन, किनभने सङ्गठन, उनीहरूको त्यो सङ्गठन, त्यो बिग्रेको सङ्गठन भत्काउनको लागि, उहाँहरूलाई विस्थापित गर्नको लागि हामी राम्रा निष्ठावान मान्छे एक ठाउँमा उभिएर है, फेरि यहाँ त धेरै दलहरू छन्, निष्ठावान मान्छेहरू पनि छन्, पार्टीहरू मसरुमिङ भइरहेका छन् र हाम्रो चाहना नेपाल सुशासन पार्टीको भने हामी एउटा नयाँ सिराबाट एक ठाउँमा उभिएर र यस्ता बेमान जसले यो देशलाई लुटतन्त्रमा परिणत गरिरहेको छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो इमेज ध्वस्त भएको छ, उनीहरूको लागि पार्टीमै जानुपर्छ, स्वतन्त्र हिसाबले हुँदैन। तपाईँले स्वतन्त्र हिसाबले एउटा स्थानीय पालिका गर्न सक्नुहुन्छ, महानगरपालिका गर्न सक्नुहुन्छ, देखियो अहिले उपमहानगरपालिका। तर अब संसदको कुरा, अब मलाई लाग्छ मङ्सिर 4 गते उहाँहरूले अनाउन्स गर्नुहुन्छ होला चुनावको, त्यसको लागि एउटा सङ्गठित हिसाबले जानुपर्छ भनेर हामीले नेपाल सुशासन पार्टी ठुलो मनका साथ सबैलाई अटाउनका लागि, र यदि नेपाल सुशासन पार्टीमा अटाउनु हुँदैन भने फेरि नयाँ सिराबाट छलफल गरेर राम्रा मान्छे, यो देशलाई माया गर्ने मान्छेहरू छलफल गरौँ, एउटा नयाँ सिराबाट जाउँ भन्ने ओपन हार्टका साथ हामी सुशासन पार्टी उभिएका हौँ। खुल्ला हृदयका साथ तपाईँले भन्नुभयो। तर स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूलाई जुन खालको गौरव, उत्साह त्यो थप्ने काम नेपाली जनले गरे नि। काठमाडौँ महानगरमा बालेन्द्र शाह, हर्क साम्पाङ धरान, त्यसै गरी धनगढीमा हमाल, गोपी हमाल। त त्यो आगामी संसदीय निर्वाचनमा पनि त्यसबाट उत्साहित भएका कतिपय मानिसहरू स्वतन्त्र उम्मेदवारी दिने त्यो कसरतमा लागेको देखिन्छ। स्वतन्त्रहरूको एउटा समूह बनाएर पनि कसरत गर्दैछन्। तपाईँ यसो समूह बनाएर हामी एउटा अलिक केही साथीहरू मिलेर नेपाल सुशासन पार्टी बनाएका छौँ र आगामी चुनावमा तपाईँले सायद उठ्ने कसरत त यही त गर्नुभएको होला। अब कसैसँग तालमेल या भएका ठुला पार्टीसँग सहकार्य या स्वतन्त्रहरूसँग या कुनै साना भुरे टाकुरेहरूसँग पनि तपाईँको तालमेल, सहकार्य या अरू खाले के हुन्छ आगामी दिनमा? हामीले अहिले धेरै साथीहरूले, म फेरि भन्छु, देशलाई माया गर्ने साथीहरू निस्वार्थ ढङ्गले जसले राष्ट्रप्रति सेक्रिफाइस गर्छ, लिडरसिपमा हुने क्वालिटी सेक्रिफाइस, इफेक्टिभ लिडर। अब अहिले त हामी यहाँ पोलिटिसियन्स हौँ, मैले भन्ने कुरा त राजनीतिमा लागेका व्यवसायीहरू धेरै छन्। इफेक्टिभ लिडरहरूले जसले राष्ट्रलाई माया गर्छ, नेपाल आमालाई माया गर्नुहुन्छ, त्यो एउटा समूह एक ठाउँमा नउभिकन सुखै छैन। फेरि एउटा कुरा जीवराम सर, आम नेपाल, तपाईँले भन्नुभयो नि काठमाडौँ महानगरपालिकाको उदाहरण दिनुभयो, यहाँले चाहिँ धनगढीको दिनुभयो, अरू ठाउँमा पनि आए। जस्तै भनौँ न, चितवनमै भनौँ न, है, त्यहाँ पनि एउटा निष्ठावान मान्छे लड्नु भएको थियो। यी सबै दृष्टान्तहरूलाई हेर्दाखेरि मानिसहरूले अब यो बिचौलियाबाट, सेटिङबाट, माफियाबाट चलेका यी राजनीतिक पेसाकर्मीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने भइसकेको छ। तर त्यसमा नेपाल सुशासन पार्टी एक्लै लड्यो,
अर्को एक ठाउँमा लड्यो अर्को एक ठाउँमा लड्यो भनेर फेरि कसैलाई पत्ताउँदैन। नेपाल सुशासन पार्टीलाई नि पत्ताउँदैन, अर्को पार्टीलाई नि पत्ताउँदैन, कसैलाई नि पत्ताउँदैन। नेपाली जनताले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले के खोज्नु भएको छ, सबै यो देशलाई माया गर्छु भन्नेहरू एक ठाउँमा एउटा झन्डामुनि एउटा चुनाव चिन्हले अब यो पार्लियामेन्टमा प्रदेशमा लड्नुपर्छ। किन लड्नुपर्छ? अहिले त हामी यो संविधानमा धेरै विकृति विसङ्गति होला, यसलाई एमेन्ड गर्नुपर्छ होला, तर अहिले यसैलाई टेकेर हामीले लड्नु पर्दा 165 ठाउँमै यो विचार मिल्ने, नेपाललाई माया गर्ने 165 ठाउँ र एउटै झन्डा एउटै चुनाव चिन्हबाट 110 ठाउँ जुन समानुपातिक छ, त्यसको लागि कन्टेस्ट गरेर हामी एउटा प्लेटफर्ममा उभिन सक्यौँ भने हामी यो देशको एउटा चाहिँ चेन्ज मेकर, किङ मेकर हुन्छौँ। किङ मेकर फेरि नराम्रो कामको लागि होइन, यहाँ त किङ मेकर कस्तो हुन्छ भन्दाखेरि भ्रष्टाचार गर्नको लागि किङ मेकर भइरहेका छन्। अहिलेको एक्जिस्टिङ पार्टीहरू भागबन्डाको लागि किङ मेकर भइरहेका छन्, दोहन गर्नको लागि किङ मेकर भइरहेका छन्। यस्तोको लागि होइन, राष्ट्रलाई एउटा राइट ट्र्याकमा समुन्नत राष्ट्र, सुशासनले चाहिँ सुशासनयुक्त राष्ट्रको लागि एउटा चेन्ज मेकरको रूपमा हामीलाई पत्ताउनुहुन्छ। तर हामी एक्लै हिँड्यो भने हामी सिद्धिन्छौँ। नेपाल अहिले क्रस रोडमा छ जीवराम सर, कुन डिरेक्सनमा जाने थाहा हुँदैन, भोलि यो देश कहाँ पुग्छ थाहा हुँदैन। कोसँग तपाईहरू मिलेर अर्थात् तालमेल गरेर देशव्यापी रूपमा उम्मेदवारी दिने भनेर केही छलफल कुराकानी केही भएको छ भने त्यो कोसँग भएको छ? तपाईहरूले विस्थापित गर्न चाहेको शक्ति कुन चाहिँ शक्तिलाई विस्थापित पाखा लगाउने अर्थात् त्यसलाई निमिट्यान्न पार्नुपर्छ नत्र मुलुक चल्दैन सकिन्छ जुन भन्ने तपाईँको प्रयत्न छ, कसलाई विस्थापित गर्ने? अहिलेको काङ्ग्रेस, काङ्ग्रेस र कम्युनिस्ट दुवैलाई विस्थापित नगरी सुखै छैन। मैले यी शब्द प्रयोग गरेका थिएँ, गधालाई नुहाएर गाई हुँदैन जीवराम सर। उहाँहरूलाई विस्थापित नगरिकन, यो भ्रष्ट चरित्रलाई विस्थापित नगरिकन, कुशासनमा एडिक्टेड मान्छेलाई विस्थापित नगरिकन केही हुनेवाला छैन। अब यो उहाँहरूलाई विस्थापित गर्नुपर्छ। र कस्तो कस्तो टिमसँग हाम्रो छलफल भएको छ भन्ने यहाँले सोध्नु भएको छ। हाम्रो छलफल सबैसँग कोसँग भएको छ? जस्तै को हो त्यस्तो तपाईहरुसँग सहकारी गर्ने, तालमेल गर्ने? हामीले गरेको साझा विवेकशील अहिले यताउता रविन्द्र मिश्रजी एकातिर हुनुहुन्छ, अर्को एकजना एकातिर हुनुहुन्छ, पाँचतिर पाँच मुख फर्काएर बस्नु भएको छ। यथार्थ यही हो, उहाँले अन्यथा नलिए हुन्छ। सत्य संवादमा सत्य कुरा साँचो बोल्नुपर्छ, ठीक। र त्यसलाई एक ठाउँमा ल्याउने। अहिले रवि चाहिँ लामिछानेजीले नै एउटा पार्टी खोल्नु भएको छ, उहाँ एउटा पपुलर मान्छे हो, उहाँलाई पनि एक ठाउँमा ल्याउने। अरू छन् अहिले चाहिँ अटेरी समूह भन्ने आएका छन्, विभिन्न मान्छे लौरो चिन्ह लिएर पनि लडेका ठाउँमा छन्, इन्डिपेन्डेन्टली लडेका पनि छन्। यी सबै जस्तै यहाँ चाहिँ सुमन साहेमी टाइपका ग्रुपहरू पनि छन् अहिले पार्टी खोल्न, उहाँ पनि तर्फ लागिरहनु भएको छ। र यथार्थमा भन्नुपर्दा देशलाई माया गर्ने समूह जो गुपचुप बसिरहेका छन्, जो फिल्डमा आएका छैनन्, उहाँहरूलाई पनि यो सत्य संवाद मार्फत आउनुहोस्, हामी एक ठाउँमा उभियौँ, एउटा सिद्धान्त बनाऊ, एउटा झन्डा बनाऊ, एउटा चुनाव चिन्ह लियौँ र एउटा पार्टी, एउटा यो चुनावमा लड्नको लागि विचारसहित सङ्गठनसहित एउटा पार्टी निर्माण, नयाँ पार्टी निर्माण गरौँ। नेपाल सुशासन पार्टीमा आउनु, यही पार्टी निरन्तरता भन्न खोजेको होइन। म त्याग गर्न तयार छु, किनभने तपाईँ राष्ट्र निर्माण गर्ने मान्छेले सेक्रिफाइस गर्न सक्नु भएन। आफ्नै बाजा बजाउन थाल्नुभयो, आफ्नै मादल मात्र बजाउन थाल्नुभयो भने तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। यदि यसमा तपाईँलाई सफलता प्राप्त भएन भने तपाईँले कोसँग तालमेल भन्नुभएको छ, तालमेलमा कस्मेटिक इफेक्ट मात्र हुन्छ, त्यसको लङ लास्टिङ केही पनि हुनेवाला छैन। म त्यसमा एकदम प्रतिबद्ध छु। त्यसकारणले म भन्छु अब तपाईँ इन्डिपेन्डेन्टले उठ्ने काम नगर्नुहोस्, बरु जानुहोस्, तपाईँ इन्डिपेन्डेन्टको सट्टा चाहिँ कुनै एउटा पार्टीमा आबद्ध हुनुहोस्। यो पार्लियामेन्टमा इन्डिपेन्डेन्टले लड्नु भनेको 110 वटा अर्को त्यो चाहिँ समानुपातिक भोटलाई के गर्नु हो, बाइपास गर्नु हो।
मैले अन्ततः त्यसको लाभ ठुला ठानिएका ठुलाले पार्टीले फाइदा लिन्छन्, लिन्छ। पुराना पार्टीले लिन्छन्। विचार एउटा सङ्गठनका साथ लड्नुपर्छ। त्यसो नत्र यो मेरो आफ्नो पर्सनल के हो भन्दाखेरि पर्सेप्सन के हो भन्दाखेरि स्वतन्त्र रूपले अब यसमा हुँदैन। ठिक छ, स्थानीय तहमा तपाईँ उठ्नुभयो, ठिक छ, स्थानीयमा उठ्नुहोस्, तर यो संविधानमा समानुपातिक पनि भएको 165 ठाउँमै एउटा चाहिँ एउटै चुनाव चिन्ह एउटै झन्डामा लड्नुपर्ने बाध्यता हो यो संविधानमा। भोलि हामी पुगेर हामी चाहिँ 2/3 ल्याएर संविधान संशोधन गर्ने अवस्थामा पुग्यो भने फेरि हामी छलफल गरौँला। यो चाहिँ पोलिटिकल छलफल गरौँला, के गर्दा उपयुक्त हुन्छ छलफल गरौँला। नत्र अहिले मैले जुन कुराहरू भने जस्तै स्वागत नेपालजीहरूसँग पनि छलफल भएको छ, रोम गिरीको पार्टीहरूसँग नि छलफल भएको छ। सबै मैले धेरै नाम लिन सकिनँ भने अन्यथा नमानिदिनु होला, तर हामीले देशलाई माया गर्ने साना साना पार्टीहरूसँग हामी छलफलमा छौँ। विकल्पको खोजीमा, वैकल्पिक शक्ति निर्माणको खोजीमा तपाईँहरू कसरतमा छौँ। किनभने हामीले रियलाइज गरी हामीलाई थाहा छ यो, किनभने हामी एक ठाउँमा नउभिकन यो जुन एउटा चाहिँ गिरोहबाट चलेका, जुन एउटा चाहिँ बिचौलियाहरूबाट चलेका पैसा चाहिँ देशको नेपाल आमालाई लुटेर ढ्याउ गरेर बसेका मसल मनी भएका तिनीहरूसँग लड्न सकिँदैन। किनभने अहिले पनि धेरै ठाउँमा मैले स्थानीय निर्वाचनमा हेरेँ, धेरै ठाउँमा हामी गयौँ, त्यहाँ चाहिँ जनताहरूसँग इन्टरेक्सन गऱ्यौँ र त्यहाँको वस्तुस्थिति बुझ्यौँ। अझ पनि धेरै ठाउँमा, काठमाडौँलाई म भन्दिनँ, सर्टेन अर्बन एरियालाई भन्दिनँ, मेजोरिटी ठाउँहरूमा अझ पनि किनबेच हुँदो रहेछ भोटको। उहाँसँग पैसा छ, उहाँहरू के गर्नुहुन्छ, पैसा कसरी छ, फेरि लुटेको पैसा छ, पैतृक होइन, पैतृक बाबुबाजेको होइन, कहाँ हुनु, के खाएर हुनु, लुटेको पैसा उहाँ छ। तपाईँ एउटा सफल प्रहरीको अधिकृत, डिआइजीबाट तपाईँ नेतृत्व हुनुभयो, आफ्नो छवि राम्रै कायम गर्नुभयो, नेतृत्व हुनुभयो। तपाईँलाई अवश्य जानकारी छ चुनावमा पैसा चाहिन्छ, गुन्डा चाहिन्छ र सङ्गठित ठुलो तागत चाहिन्छ। त्यो सबै चिज तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ, अनुभव गर्नुभएको छ। काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेसँग छ। त्यो सङ्गठित, अब काङ्ग्रेसले हाकाहाकी दाबी गरिरहेको छ 9 लाख मसँग सङ्गठित मेरा मानिसहरू छन्, अर्थात् कार्यकर्ता छन्। एमाले त्यही दाबी गरिरहेको छ। प्रचण्ड पनि 4-5 लाखको दाबी गर्छन्, उपेन्द्रजी दाबी गर्छन् केही लाख, राप्रपा पनि केही लाख दाबी गर्छ। त त्यो जो सङ्गठित तागत छ, तपाईँहरू यसलाई अन्यथा नठान्नुहोस्, भुरे टाकुरे साना साना यी मिलेर त्यो सङ्गठित शक्तिसँग लड्नुहुन्छ कसरी, मान्छेले पत्याउँछन् कसरी। राजनीति गर्ने भनेको सबै धन्दावाला हुन्, वैकल्पिक ज्यान चाहिँ अर्पण गर्ने, आम्दानी गर्ने। बाँचेदेखि खाउँला, मरेदेखि के राजा भन्छ नि त्यही राजा हुने त हो भन्ने हिसाबले लागेका छन्। भेट्नुहुन्छ कसरी, मान्छेले पत्याउँछन् कसरी? पत्ताएनन्। काठमाडौँ महानगरपालिकामा पत्ताएनन्, धनगढीमा पत्ताएनन्, धरानमा पत्ताएनन्। अब नेपाली जनता धेरै चेन्ज भइसकेका छन्। जागे यसको अर्थ बुझ्ने भइसकेका छन्। सबै ठाउँमा म भन्दिनँ, सबै ठाउँमा भन्दिनँ। स्थानीय तह यहाँले भने जस्तै त्यो एउटा समूह छ, उसले त्यो नागरिक जनतालाई नागरिक बनाउनै चाहँदैन। कि त्यो बिचौलियाले नागरिक बनाउनै चाहँदैन। उसले कति एउटा कुरा के छ भने जीवराम सर, मलाई उहाँहरूले केही समयको लागि बेकुफ बनाउन सक्नुहुन्छ, केही जनतालाई सधैँको लागि बेकुफ बनाउन सक्नुहुन्छ, सबै जनतालाई सधैँको लागि बेकुफ बनाउन सक्नु हुँदैन। देखियो त यहाँ, देखिएन? काठमाडौँ महानगरपालिकामा देखिएन? बुझ्ने भइसक्यो भन्ने अर्थ लाग्छ जनता। त्यसैले मैले के भन्छु भन्दाखेरि त्यो जनता यति धेरै निराशा छन्, त्यो निराशालाई उत्साह दिनको लागि मैले यो सत्य संवाद मार्फत म सबैलाई भन्छु, त्यो एक ठाउँमा नउभिकन चाहिँ पत्ताउँदैनन्, फेरि त्यो उत्साह आउँदैन, त्यो निराशा नै हुन्छ। त्यसकारण एक ठाउँमा उभिन सक्यौँ भने म यहाँलाई ग्यारेन्टी दिन्छु। कति जित्नुहुन्छ? अब म यति नै भन्दिनँ,
अर्बन एरिया, विशेष गरेर अर्बन एरियामा र जहाँ अलिकति पढे लेखेको लिटरेसी रेट शहरी हाई क्षेत्र छ, पढे लेखेका मान्छे ठाउँमा जहाँ बेलुका जाँड रक्सीले जनता बिक्री हुँदैनन्, पैसाले बिक्री हुँदैनन्, सारीले बिक्री हुँदैनन्, त्यो ठाउँका जनताहरू काठमाडौँको केहीमा पनि बिक्री हुँदैनन्। त्यो जनताले के गर्छ, देखाउँछ ए तिमीहरू एक ठाउँमा विकल्प खोज्छ त्यसले। खोज्छ। किन हामीले त्यो निराशा, त्यो जनतामा भएको त्यो एकदम निराशा छ, त्यसलाई हामीले त्यो ट्रिटमेन्ट नगरी हुनेवाला केही पनि छैन। त्यस कारणले खोज्छ त्यो एउटै उस हिसाबमा सम्भव छ, एउटै प्लेटफर्म, एउटै झन्डा, एउटै चुनाव चिन्ह, एउटै पोलिटिकल पार्टीबाट हामी उठ्न सक्यौँ भने मात्र सम्भव छ, नत्र सम्भव छैन। सम्भव होला त्यो? मलाई एकदम आशावादी छु जीवराम सर। त्यही तहमा तपाईँहरूको संवाद भएको छ? भइरहेको छ। मैले बारम्बार, मैले अस्ति पनि एउटा हाम्रो हार्दिक होटेलमा भइरहेको थियो चेन्ज मेकर लिग भन्नेले एउटा गरेको थियो, त्यो विभिन्न आएको थियो। मैले उहाँहरूलाई एउटै चिज भनेको छु, तपाईँ हामी सेक्रिफाइस गरौँ। यदि तपाईँ हामी इफेक्टिभ लिडर हुने हो, यो देशलाई माया गर्ने हो भने तपाईँले यो नेपाल सुशासन पार्टी छोडिदिनुहोस्, मकैको घोगा छोडिदिनुहोस्, अर्कोले घन्ट छोडिदिनुहोस्, तराजु छोडिदिनुहोस्। मैले एउटा प्रपोजल राखेको, म गलत पनि हुन सक्छु। मकै घोगा चाहिँ तपाईँ, मेरो चुनाव चिन्ह मकैको घोगा हो है। मैले के भने नेपाललाई माया गर्ने एउटा समूह त छ नि, अझ पनि राम्रा मान्छे छ नि, त्यो लिस्ट त तपाईँसँगै छ जीवराम सर है। तपाईँ यो देशको नागरिक, बुझ्ने नागरिक, विवेकी नागरिक है। तपाईँलाई थाहा छ नि, एउटा नेपाललाई माया गर्ने एउटा समूह सबैतिर छ। मैले पाएँ 5% काङ्ग्रेसमा पनि छ, 5% कम्युनिस्टमा पनि छ। त्यो माया गर्ने समूहहरूलाई 95 चाहिँ बिकाउ काङ्ग्रेस कम्युनिस्टमा छैन, 95 चाहिँ बिकाउ माल काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ता। त्यसैले त अहिले हेर्नुहोस् न हाम्रो हालत हेरौँ न, अहिले हाम्रै छिमेकी राष्ट्रलाई हेरौँ न। उहाँहरू कसैबाट पनि लेसन लर्न गर्नुहुन्न। उहाँ अस्ति न यो 2-4 दिन अगाडि पाठ सिक्नेवाला, परिमार्जित हुने त्यस्तो सम्भावना काङ्ग्रेस कम्युनिस्टको छैन। उहाँहरूलाई यस्तो भ्रम छ कि, यस्तो भ्रममा हुनुहुन्छ, हामी यसरी नै पेलेर लान सक्छौँ। यी जनता हुन्, नागरिक होइनन्। उनीहरूलाई कसरी भेडा बाख्रा हुन्, हामी लुट्ने र यिनीहरूलाई किन्ने, चुनावको बेलामा किन्ने भन्ने उहाँहरूलाई त्यो भ्रम छ। तर सर, राजनीति तागतबाट आर्जन हुन्छ नि। प्रचण्डजीले के प्रमाणित गर्नुभयो भने बुलेटबाट पनि चेन्ज सम्भव छ भन्ने त प्रमाणित गरिदिनु भयो 21औं सदीमा। तर पछिल्लो समयमा त्यो शक्तिले सबै चिज प्राप्त हुन्छ, त्यसमा कुनै फेर हुनु पर्दैन, कुनै चरित्र हुनु पर्दैन भन्ने त लामो समयदेखि त्यो प्रमाणित छ नेपालमा। तपाईँ कसरी त्यो चेन्ज हुन्छ भनेर, कसरी त्यो तागतसँग कसरी परिवर्तन हुन्छ, तागत बिना भन्नु पर्यो। प्रचण्डजीको नाम लिनुभयो, 17,000 मान्छेलाई मारेर उहाँ आउनुभयो, गौरव गरिरहनु भएको छ। उहाँले इन्फ्रास्ट्रक्चर अरबौँको ध्वस्त गरेर आउनुभयो। तर उहाँको हेर्दै जानु होला। अहिले 10 वर्ष उहाँले राज गर्नु होला, 20 वर्ष राज गर्नु होला। यो चुनावमा यदि देशलाई माया गर्ने मान्छे एक ठाउँमा उभिने हो भने उहाँले जुन सबै सेक्टरलाई कब्जा गर्नु भएको छ नि, अहिले त न्यायालय कब्जा गर्नु भएको छ, संसद कब्जा गर्नु भएको छ, अख्तियार दुरुपयोग कब्जा गर्नु, सबै कब्जा भाग बढ्नमा चलेको छ नि, संवैधानिक निकाय सब भाग बढ्नमा चलेको छ। इभन देखिहाल्नुभयो अर्थ मन्त्रालयमा अब चाहिँ के छ, त्यो चाहिँ अनधिकृत मान्छे छिरेका छन्। 4 जना चाहिँ सचिवजीहरू त्यहाँ उभिनुहुन्छ, चुइक्क बोल्न सक्नुहुन्न। सुब्बास सामुन्ने बोल्न सक्नुहुन्न। यो वातावरण उहाँले भन्नु, तर यो सधैँ हुँदैन। के राजा पाक्सेलले भागेर मालदिप्स जान्छु भन्ने सोचेको थियो? के राजा पाक्सेको भाइ अमेरिका भाग्छु भन्ने सोचेको थियो? कि अफगानिस्तानको घानीले UAE जान्छु भनेर सोचेको थियो? हामी के चाहन्छौँ भने यो देशमा यो हुल तन्त्र नहोस्, यो देशमा यस्तो वैकल्पिक एउटा राम्रा निष्ठावान मान्छे आउन् जसले शासनको चाहिँ बागडोर सम्हालोस् र हुल आउने वातावरण नबनोस् भन्ने मेरो व्यक्तिगत चाहना हो। नत्र तपाईँ चाहनुहोस् नचाहनुहोस्, छिमेकी राष्ट्रको इतिहास हेर्नुहोस्, अफगानिस्तानको इतिहास हेर्नुहोस्, जे पनि हुन सक्छ यो देशमा। तर हामी चाहन्छौँ यो नहोस्। यदि नसुध्रे
कोर्स करेक्सन यो नेतृत्वले नगरे यिनीहरू राजा पक्ष पथमा घानी पथमा पुग्छन्, त्यो ठाउँमा नेपाली जन प्रवेश गर्छन्, यी लेखेर राख्नु हो। त्यो ठाउँमा पुर्याउनेमा प्रवेश गर्छन् नेपाली जनता। त्यति अनि सधैँ निराश भएर बस्ने कि यस्ता मान्छेलाई भाग्ने दिन आउँछ यी नेताको। लेखेर राख्नु होला। भाग्ने मात्र होइन, म त उहाँलाई भाग्न पनि यो हाम्रो त्यो बेला भयो भने त्यहाँ त किन मिलिट्री जेटमा भागेछन्? सेनाले किन गर्नु हुँदैन? उहाँहरूलाई यहीँ राख्नुपर्छ। यहाँ राखेर के गर्ने? फेरि बात प्रोसेस अफ ल, कानुनी राज्य। हामी भनेको लडाइँ, सुशासनको लडाइँ के हो भन्दाखेरि हामी सुशासनको एजेन्डा कानुनी राज्यको स्थापना गर्ने हो, दण्डहीनताको अन्त्य गर्ने हो, सुशासन, रुल अफ ल, ड्यु प्रोसेस अफ लबाट उहाँहरूलाई एउटा स्पेस दिनुपर्छ। जसले बेमान गर्नुभएको छ, चार दिवालको स्पेसमा उहाँलाई राख्नु। चार दिवार भनेको तपाईँ जेलमा भन्दै हुनुहुन्छ। जेलमा जसले यो राष्ट्रप्रति अन्याय गरेका छन्, अत्याचार गरेका छन्, लुट गरेका छन्, ठाउँमा पुगेर नेपाल 2,92,00,000 नेपालीहरूप्रति अन्याय गरेका छन्, उहाँहरूलाई कानुनी रुल अफ ल अन्तर्गत कानुनी राज्य स्थापना गरेर ड्यु प्रोसेस अफ लमा उन्मुक्ति होइन, उहाँहरूलाई चाहिँ सजायको भागीदार उहाँहरू हुनुहुन्छ। यो त स्पष्ट छ नि। त्यो ठाउँमा पुग्छ अब नेपाल। हेर्दै गर्नुहोस्, त्यो ठाउँमा हामी पुगेनौँ भने तपाईँ हामी आफै यो देशलाई माया गर्ने निष्ठावान मान्छे नै विस्थापित हुनुपर्ने अवस्था आउँछ। देशको राष्ट्रियतामा सङ्कट पर्छ। यो देशको राष्ट्रियतामा सङ्कट पर्ने स्लो पोइजन हामीलाई दिइरहेको छ। अहिले देख्नु भएन राष्ट्रियताकोमा कसले प्रश्न के उठाछन्? देशलाई एउटा क्रीडा स्थल बनाइएको छ, विदेशीहरूको क्रीडा स्थल बनाइदियो। सबैको यसमा के छ? मिलोमतो छ, सबैको मिलोमतो छ। अहिलेको एसपिपीको हेरौँ, सबैको मिलोमती। यो राष्ट्र छ, यी नेपाली जन छन्, जसका कारण यी मानिस नेता कहलिएका छन्, यिनकै भोटबाट विभिन्न पद प्राप्त गरेका छन्, गुजारा गरेका छन्, ऐस आराम गरेका छन्। तर त्यो देशमाथि, त्यही जनतामाथि कसरी मानिसले गद्दारी गर्छ? के चिजले त्यस्तो ठाउँमा मानिस, नेता भन्ने मानिस किन त्यो ठाउँ, त्यो स्थितिमा पुग्ने गर्छ? के चिजले प्रेरित गर्छ? नेता कोही पनि छैन, 5% नेता होलान्। अरू के? अरू व्यापारीहरू छन्, राजनीतिका नाममा व्यापारीहरू छन्, व्यापारीहरू छन्। उनीहरूको नियतै के छ भन्दाखेरि त्यहाँ कसरी पुग्ने, केका लागि पुग्ने, अकुत सम्पत्ति आर्जन गर्ने, दोहन गर्ने, नेपाल आमाको रगत खाने, त्यो बाहेक केही उद्देश्य छैन उहाँहरू। 95% हेर्नु भएन, मन्त्री हुनको लागि दौडधुप, क्रिमिनल्सहरू मन्त्री भएका छन्, क्रिमिनल ब्याकग्राउन्ड भएका मान्छे मन्त्री छन्। तपाईले चिनेका, तपाईले दण्डित गरेका नि होला हैन? कति छन्? म सलाम कुनै बेला गर्नुभयो कि भएन? त्यो क्रिमिनलहरू फ्रन्टमा तपाईँका सामुन्ने सम्माननीय प्रधानमन्त्री आए पनि म नमस्ते गर्दिनँ। त्यो योग्य छैनन् अहिलेका? छैन, आत्माबाट आउँदैन। पूर्व प्रधानमन्त्री मेरो अगाडि आउनुभयो, जसले यो देश र नेपाल आमालाई लुट्नु भएको छ। उहाँहरूलाई तपाईँले कसरी नमस्ते गर्ने? कुन मुखले नमस्ते गर्ने? म नमस्कार गर्छु, कसलाई गर्छु? डाक्टर गोविन्द केसी देख्ने बित्तिकै शिर मेरो झुक्छ। डाक्टर गोविन्द केसी जस्ता पर्सनालिटीहरू यहाँ धेरै छन्, डाक्टर रोहित जस्ता पर्सनालिटीहरू, यस्ता मान्छे धेरै छन्। यस्ता व्यक्तिहरूलाई, भोजराज पोखरेल जस्तोलाई देखेपछि शिर झुक्छ। अब म नाम यति 100औं नाम छ, मैले नाम लिन सकिनँ भने अन्यथा नलिदिनु होला। तपाईँहरू धेरै हुनुहुन्छ, उहाँलाई देख्दाखेरि मेरो शिर झुक्छ। त्यो सडकमा त्यो चाहिँ पसिना चुहाएर कमाएको व्यक्तिलाई देख्दाखेरि मेरो शिर झुक्छ। म उहाँलाई नमस्ते गर्दछु। तर देशलाई दोहन गर्ने, नेपाल आमाको रगत खानेलाई तपाईँ कसरी नमस्ते गर्नुहुन्छ? तपाईँलाई म अलग ढङ्गले एउटा विषय उठान गरेँ। तपाईँले खोजेको राइट सिस्टम कि राइट लिडर कि राइट भोटर हो? सबै नभई सबैको कम्बिनेसन आवश्यकता छ। सिस्टम पनि अहिले के छ, एउटा सिस्टम हेर्नुहोस् न, हाम्रो यो देशमा हाम्रो इकोनोमिकल्ली कोल्याप्स हुने अवस्था किन छ भन्दाखेरि अहिले पनि हामी
सत्य बोल्दाखेरि अहिले पनि हामी श्रीलङ्काको अवस्थामा चाहिँ छैनौँ है, अझ पनि छैनौँ। तर यही त्यो सिम्टम्स चाहिँ देखिसकेको छ। त्यो डिजिजले हामी ग्रस्त भएका छैनौँ, तर त्यो सिम्टम देखिसकेका छौँ। हामीले जुन यहाँले सोध्नु भयो नि, हामीले खोजेको के भन्दाखेरि यहाँ नियत असल भएको इफेक्टिभ लिडर खोजेको। यहाँको अहिलेको जुन छ 7वटा प्रदेश हामीले खोजेको होइन। तपाईँ प्रदेश सरकार, तपाईँको पार्टी बहुमतमा आयो भने यो जो संघीयता भन्छ नि, यो संघीयता खारेज गर्ने? संघीयता रहन्छ, प्रदेश रहँदैन। प्रदेश केन्द्र रहन्छ, त्यो स्थानीय तहलाई सङ्घ चाहिँ रहन्छ। त्यो एउटा चाहिँ के छ नि, हामीले हिमाल पहाड तराई जोड्नुपर्छ जीवराम सर, यो राष्ट्रियताको लागि। यो नेपाल प्रदेश सरकार चाहिँ रहँदैन, हुँदैन। हामीलाई किन त्यो 800 सांसद जरुरी चाहियो? छैन भन्न खोजे। जरुरी नै छैन। 884 ए बाबा 884 हामीलाई किन चाहियो? 884 84 किन चाहियो? त्यो पैसाले त हजुर 165 एउटा ठिक छ, हिमाल पहाड तराई जोडिनुपर्छ। एउटा चाहिँ प्रशासनिक इकाइ हामी गरौँ, हेरौँ त्यसलाई स्मुथली स्मार्टली चलाउनुको लागि गरौँ। तर 884 हामीलाई किन चाहियो? त्यो पैसाले त जीवराम सर मेरो हातमा परोस्, 165 जना हुन्छ, समानुपातिक पनि मलाई ठिक छैन। चुनावमा डाइरेक्ट इलेक्टेड समानुपातिक ढङ्गले गरौँला, विज्ञहरूलाई अप्पर हाउसमा ल्याउँला, विभिन्न जात जातिका मान्छेहरूलाई। त्यो पैसाले मेरो हातमा पर्यो भने म युवाहरूलाई अहिले जुन ब्रेन ड्रेन भएको छ, त्यो ब्रेन गेन गर्नको लागि, साँच्चीकै अर्थमा गर्नको लागि, उहाँहरूलाई अपर्च्युनिटी दिनको लागि, यहाँको स्वास्थ्यमा, यहाँको शिक्षामा, यहाँको खेलकुद विकासमा कतिवटा स्टेडियम बन्छ होला हेर्नुहोस् त। त्यो पैसाले सम्माननीय प्रधानमन्त्रीको नाममा के हुन्छ? रोजगार भनेर अरबौँ रुपियाँ खर्च हुन्छ, अरबौँ। त्यो पैसाले यो 4वटा इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बन्छ। नेपाली युवाहरू त्यहाँ इन्गेज हुन्छन्। सन्दीप लामिछाने आइपिएल खेल्न जान्छ, सन्दीप लामिछाने 100औं जन्मिन्छ, आइपिएल खेल्न जान्छ, नेपालको प्रतिष्ठा बढ्छ। इन्टरनेसनल स्ट्यान्डर्डको भलिबल कभर हल बन्छ, फुटबल पिच बन्छ, क्रिकेट पिच बन्छ। त्यो पैसाले, त्यो कनिका छरेर आफ्ना कार्यकर्ता पोस्ने पैसाले के बन्दैन? असारको भेलमा अहिले पैसा असारको भेलमै बगिरहेको छ। अनि धर्मनिरपेक्षताको सवाल, तपाईँ एउटा पार्टी, एउटा भोलिका दिनमा हामीहरूको पकडमा जानुपर्छ यो देश, क्रमशः हामी सुधार गर्छौँ, जो तपाईँ हिम्मतका साथ जुन दाबी गरिरहनु भएको छ नि, प्रदेशको बारेमा त तपाईँ बोल्नुभयो। अनि धर्मनिरपेक्षको बारेमा के? सबभन्दा ठुलो धर्म मानवता धर्म हो जीवराम सर। सबैको आफ्नो रीतिथिति परम्परा सबैको रेस्पेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। तर धर्मभन्दा माथि मानव धर्म हो, मानव धर्म हो। तर यसको अर्थ डलरबाट यहाँ चाहिँ बल जफती, यो ब्याड गभर्नेन्सको कारणले, कुशासनको कारणले बल जफती धर्म परिवर्तन जुन भइरहेको छ, एउटा ट्रेन्ड भइरहेको छ, हाम्रो रीतिथिति संस्कृतिप्रति जुन प्रहार भइरहेको छ, यसमा स्ट्रिक्टली के गर्नुपर्छ? रोक लगाउनुपर्छ। तर सबभन्दा ठुलो धर्म मानव धर्म हो। तपाईँ स्वयं चाहिँ अहिले के मनस्थिति बनाउनु भएको छ त? आगामी संसदीय चुनाव त एकदम निकट आइसक्यो, प्रदेशको पनि सायद प्रदेश र संसदीय चुनाव सँगै गर्ने सोचमा होला यो सरकार। कार्तिक या मङ्सिर कहाँबाट उठ्ने सोच तपाईँ? मैले भनिसकेको छु, मैले अफिसियली भनेको छुइनँ, तर आज मैले जब घोषणा गर्नुहोस्। आज म यो पनि अनअफिसियली घोषणा गर्दछु। अनअफिसियली किन घोषणा गर्दछु? तपाईँ पार्टीको अध्यक्ष, तपाईँले घोषणा गरेपछि अफिसियल भइगयो, यस्तो हो। स्टेटमेन्ट औपचारिक भन्न खोज्या। जे भए पनि के त भन्दाखेरि एउटा चाहिँ विधि थिति अनुसार चल्नुपर्छ है। म अहिले अनअफिसियली 1 नम्बर काठमाडौँको 1 नम्बर 1बाट लड्छु। मैले मेन्टल्ली प्रिपेयर्ड छु त्यहाँ लड्नको लागि। मैले किन घोषणा गरेका छुइनँ? सरकारले चुनावको घोषणै गरेका छैन। घोषणा नगरिकन अब यो चुनाव हुने नहुने कन्फर्म नभइकन मैले घोषणा गर्नु अपरिपक्वता हुन्छ। त्यस कारणले म जब सरकारले अब 4 गते होला अथवा 2 गते मङ्सिर गर्छन्, त्यसको 1-2 दिनमै सडकमै बसेर, क्षेत्र नम्बर 1 को कुनै सडकमा बसेर 2-4 जना साथीहरूको अगाडि म घोषणा गर्छु, म क्षेत्र नम्बर 1 मा जहाँका दाजुभाइ दिदीबहिनीहरू
अरू क्षेत्रका भन्दा अलि विवेकी छन्, 77 जिल्लाबाट जम्मा भएका छन्, पढेका छन्, चेन्ज खोजेका छन् र यो नेपाल आमालाई सिँगार्नुपर्छ भन्ने मनस्थिति अलि कम्पेरेटिभली बढी छ। कम्पेरेटिभली यो मैले भन्नै पर्छ, तुलनात्मक, ठिक छ। तुलनात्मक। र त्यो ठाउँबाट म लड्छु जीवराम सर। रविन्द्र मिश्रको नाम लिनुभयो, अब धेरैको त्यस ठाउँमा दाबी होला अरू खालेको पनि, अनि त्यही कन्फ्लिक्ट हुन्छ अरू शासकहरूलाई अथवा यी पुराना पार्टीहरूलाई लाभ हुँदैन त फेरि। एक ठाउँमा उभिसकेपछि फेरि अर्को कुरा पनि भन्छु, एक ठाउँमा जब हामी एउटै झन्डा, एउटै पार्टी, एउटै विचारमा एक ठाउँमा उभिने हामीले प्रयास गरेका छौँ नि, त्यो एकै ठाउँमा उभिसकेपछि त्यो जिम्मा जसरी मैले एउटा चाहिँ इमिनेन्ट पर्सन्सहरूलाई उनीहरूले राष्ट्रलाई माया गर्ने मान्छेले गर्नुपर्छ, तपाईँहरू एउटा विचार बनाउनुहोस्, यो देशलाई राष्ट्रियता जोगाउनुको लागि, सुशासन कायम गर्नुको लागि, समृद्धितिर लानुको लागि र नेपालवादलाई स्थापित गर्नुको लागि तपाईँहरू एउटा विचार तयार गर्नुहोस्। त्यहाँ सबै पार्टीका राम्रा राम्रा विचारहरू फ्युजन गरेर एउटा पार्टी बनाऊ। त्यो बनाइसकेपछि म उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो गर्छु। अन्तिममा निर्णय उहाँहरूको हुन्छ। उहाँले देख्नुहुन्छ म भन्दा बेटर क्यान्डिडेट उहाँले अर्को देख्नुहुन्छ, त्यो झन्डा मुनि, त्यो चुनाव चिन्ह मुनि, त्यो एउटा शक्ति मुनि देख्नुहुन्छ भने त्यो अर्को मान्छे उठ्छ। तर उहाँको निर्णयलाई म स्वीकार गर्छु। म 77 जिल्ला, उहाँले 77 जिल्लाको 165 ठाउँ जहाँबाट त तिमी रमेश खरेल तिमी त्यो ठाउँबाट उठ्यो भने म त्यहीँ जान्छु। त्यो शक्तिले तपाईँमा आएको यो ऊर्जा, यो होटुटी राजनीतिको माध्यमबाट मुलुकमा आमूल परिवर्तनको जो तपाईँ सोच बनाउनु भएको छ नि, तपाईँ एउटा निवृत्त राम्रो अफिसर हो, नेपाल प्रहरीको एउटा छवि राम्रो बनाउनु भएको व्यक्ति, के को ऊर्जा हो त? यो मेरो के कहाँबाट प्राप्त भएको? यो मैले अघि भने 38 वर्षको मेरो अनुभव, मैले देखेको छु, भोगेको छु। मलाई के चाहन्छु भने मलाई एउटै मात्र मेरो चाहिँ चाहना छ, म जस्ता आमा बुबा जसका छोराछोरी अहिले निराशा भएर विदेशिएका छन्, ती छोराछोरी नेपालमै आएर नेपाल आमालाई नै सेवा गरोस्, त्यस्तो वातावरण तय गरौँ, त्यो निराशाबाट उनीहरूलाई नेपाल ब्रेन गेन गरेर नेपालमै ल्याउँ भन्ने मेरो त्यो भित्री चाहना त्यति मात्र हो। यहाँलाई भन्छु मेरो छोराछोरी पनि विदेशमै पढिरहेका छन्। म चाहन्छु मेरा छोराछोरीहरू आऊ, यो देशमा सुशासन छ, यो देशमा सम्भावना छ, युवा शक्ति यो देशमै सेवा गर्नुपर्छ भनेर म त्यो वातावरण, त्यो निराशा हटाउनको लागि मेरो ऊर्जा त्यसमा मेरो खर्च हुन्छ। मैले देखेको छु प्यारेन्ट्सहरू, एल्डर्सहरूलाई मैले प्रहरीमा सेवा गर्दा देखेको छु। उहाँका छोराछोरीहरू कोही क्यानाडामा छन्, कोही अमेरिकामा छन्, कोही जर्मनीमा छन्, कोही चाहिँ इङ्ल्यान्डमा छन्, अस्ट्रेलियामा छन्। उहाँहरू यहाँ धुरु रोएर बस्नु भएको छ। उहाँलाई सन्तुष्ट छैन, उहाँलाई निराशा छ। छोराछोरीहरू यहाँ आउन सक्दैनन्। किन आउन सक्दैनन्? 95% मान्छेहरू राजनीतिकमा लागेका पेसाकर्मीहरू, कुनै ठाउँमा पुगेका कर्मचारीहरू, न्यायालयमा गएका मान्छेहरू, सबै मेजोरिटी मान्छे सेटिङमा चलेको छ अनि उहाँहरू आउन सक्नुहुन्न। म वातावरण यो सबैलाई भन्छु, आउनुहोस्, यस्तो वातावरण बनाऊ, त्यो निराशा हटाउँ, गुड गभर्नेन्सको एजेन्डा लिएर बढाउँ र हाम्रा छोराछोरीहरूलाई सबैलाई ब्रेन गेन जो गरिसकेका छन् उहाँलाई फेरि नेपालमा फिर्ता गरेर अनि हामी के गरौँ, नेपाल आमाकै छातीमा आफ्ना छोराछोरीहरूको काखमा मर्न पाऊँ। एक खाले मानिस के भन्छन् भने जो पुराना पार्टी छन् नि, यथास्थितिवादी अर्थात् तदर्थवादी भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ, यथास्थितिमै चल्नुपर्छ भन्ने पुराना पार्टीहरू, त्यो पहिलो पुस्ता दोस्रो पुस्ता करप्ट छ, तर 50 बिलोको जो पुस्ता छ त्यो चाहिँ असाध्यै स्वच्छ छ। त्यसकारण त्यो पुरानो पुस्तालाई विस्थापित गर्न सकियो भने सुधार त्यही सम्भव छ। 50 बिलो 40 प्लस 50 बिलोको त्यो एकाले तिनीहरू पनि चर्चा गरिरहेछ नि, चाहे त्यो काङ्ग्रेसमा, चाहे त्यो कम्युनिस्टमा होस् या अरूमा। अब राप्रपामा अर्को नयाँ खाले नेतृत्व आएको छ, कमल थापाजीलाई विस्थापित गरेर, त तीबाट केही परिवर्तन सम्भावना त्यहाँबाट पनि देखिँदैन? सर, तपाईँले अघि भन्नुभएको थियो इतिहास बोकेका पार्टी हुन्, हो
त्यो इतिहास बोकेर जेल नेल गएका मान्छेहरू यो राष्ट्रलाई केही गर्नुपर्छ भनेर डाँडा हिमाल पहाड तराई हिँडेर मकै झोलामा बोकेर सेक्रिफाइस गरेर सङ्गठन विस्तार गरेर पावरमा आएका मान्छे त करप्ट भए। अहिलेका ती क्याम्पसहरूमा क्याम्पसको चाहिँ टेबल तोडफोड गरेर क्याम्पस चिफ जस्तो मर्यादित व्यक्तिलाई कालो मोसो दलेर धम्काएर त्यहाँ दिएको चाहिँ सङ्गठनलाई दिएको पैसा हिनामिना गरेका ती व्यक्तिहरूबाट जो त्यो फेरि एडिक्ट भइसके, त्यसरी ग्रुमिङ भइसके, उहाँबाट तपाईँले आशा गर्नु बेकार हो। खोइ त उहाँहरूले बोल्नु भएको, खोइ त यत्रो ठुलो चाहिँ बदमासी हाम्रो अगाडि इस्युजहरू यत्र आइरहेका छन्, खोइ खुलेआम बोल्न सक्नु भएको। उहाँहरू के गर्नुहुन्छ? उहाँहरूलाई यस्तो बानी भयो कि सत्तामा हुँदा उहाँहरूको बोली एउटा हुन्छ, सत्ताबाट बाहिरिने बित्तिकै त्यही बोली यु टर्न हुन्छ, त्यो बेमानी हुन्छ। उहाँहरूबाट आशा नगरौँ। तर उहाँहरूलाई पनि यदि साँच्चैकै तपाईँहरू राष्ट्रलाई माया गर्नुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, यो नयाँ सिराबाट हामी एक ठाउँमा उभियौँ त। त्यहाँ छन्, मैले 5% छन् त्यहाँ, ती 5%हरू पनि अहिले देशलाई माया गर्ने ऊर्जाशील व्यक्तिहरू, युवाहरू आउनुहोस्, एक ठाउँमा बसौँ, एउटै प्लेटफर्मबाट अनाउन्स गरौँ हाम्रो विचार यो हो, संविधानमा यो कमी कमजोरी छ, यो हामीले चेन्ज ल्यायो भने समृद्धि हुन्छ, राष्ट्रियताको लागि हामी थिचोमिचो भएर बस्नु पर्दैन, हामीलाई मित्र राष्ट्र भारतले पनि हेपिरहेछ, चाइनाले पनि हेपिरहेछ, उता अमेरिकाले नि क्रीडास्थल बनाउँदैछ, युरोपियन युनियनले त्यही अनुसार हेपा छ। त्यो हेपासँग हामी लड्न सक्छौँ एउटै के हो, इन्टिग्रिटी, निष्ठावानका साथ, यो देशलाई माया गरेर, उहाँहरूलाई सम्मान गरेर, आफू पनि सम्मानित भएर। हेर्नुहोस् त अहिलेको स्थिति, नेपालको राजदूत इन्डियामा 3 महिना भौतारिनु भएको छ, एउटा शिष्टाचार भेट पनि हुन सकेको छैन। उहाँको हाम्रो अवस्था त्यस्तो छ। त्यसैले तपाईँ त्यही अवस्थालाई कन्टिन्युटी दिने कि मैले त्यो 5%लाई भनेको र अरू देशलाई माया गर्नेलाई पनि भनेको, यो सत्य संवादबाट आउनुहोस्, एउटा सिराबाट अगाडि बढौँ। उपाय छैन, नत्र तपाईँ पनि हेर्नुहोस्, म त 38 वर्ष यो देशको मैले सेवा गरिसकेँ, 38 वर्ष मैले यो देशको लागि त्याग गरिसकेँ। मैले प्रहरीमा हुँदाखेरि एउटा सिपाही भएर त्याग गरेँ, खेलाडी भएर चाहिँ यो राष्ट्रको लागि ठाउँ ठाउँमा एसियन गेम, एसियन च्याम्पियनसिप, साफ गेममा खेलेर मैले देशको सेवा गरेँ। अब तपाईँ युवाहरू त्यो सेक्रिफाइस गरेर सेल्फलेसनेसका साथ यो राष्ट्रलाई बचाउनको लागि एक ठाउँमा उभियौँ। ती युवाहरू कहाँका युवा भन्दाखेरि नेपाली काङ्ग्रेसका, कम्युनिस्टका युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु। युवा मात्र होइन, त्यो एल्डर्सहरू पनि जो निष्ठावान छन्, निष्ठावानका साथ अहिले उहाँहरू साइड लाइनमा हुनुहुन्छ। निष्ठामा लाग्ने मान्छे साइड लाइन हुन्छ, जो लम्पसारवाद छ, जो त्यसैमा चाहिँ साथ दिनुहुन्छ, उहाँहरू चाहिँ सधैँ के त भन्दाखेरि नर्थ कोरियाको किम जुङ उन जस्तै गाला यत्रो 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 गर्दै बढ्दै गएको छ। त्यो के हो? दोहन गरेर, बेमान गरेर। आउनुहोस्, एक ठाउँमा आउनुहोस्, तपाईँ पनि आउनुहोस् इब्राहिम सर। त यो नयाँ जो पुस्ता छ भनिन्छ नि, युवा पुस्ता, नयाँ पुस्ता भन्दै युवा पुस्ता, पार्टीभित्रका 40+ 50 बिलोका, तीबाट पनि केही हुनेवाला छैन। तपाईँको सारमा यो मेरो निष्कर्ष, यो निष्कर्ष हेर्नुहोस् त, त्यो मन्त्रीलाई युवा मन्त्री भएका पनि देखिए नि, परीक्षण भयो, परीक्षण भइसकेन र दुवै पार्टीका युवा मन्त्री परीक्षण भएन। सेटिङमा हेर्नु त अहिले चाहिँ नेपालको भ्रष्टाचारको के छ, करप्सन इन्डेक्समा हामी। अनि यसलाई अन्यथा नठान्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, खड्ग प्रसाद ओली, अनि त्योभन्दा नि अहिलेको ठुलो मान्छे शेरबहादुर देउवा, उहाँहरूले तपाईँले जुन उहाँहरूलाई प्रश्न उठाउनु भएको छ नि, ए तपाईँ सरकारी वेतनधारी पेन्सन होल्डर भएर यति ठुलो कुरा गर्ने, तपाईँको के हैसियत छ भनेर प्रश्न गर्यो भने के जवाफ दिनुहुन्छ? उहाँले मलाई प्रश्न गर्न सक्ने उहाँहरूमा निष्ठा नै छैन, उहाँहरूमा त्यो आँटै छैन, उहाँले गर्न सक्नुहुन्न। तपाईँ आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ, उहाँ आउनु भन्न सक्नुहुन्छ, जनताको सामुन्ने जान सक्नुहुन्छ, उहाँहरू जानुहुन्छ, 70-80 जना सेक्युरिटी लिएर जानुहुन्छ, एक्लै हिँड्नुहोस् त। तपाईँ कहाँ त्यो हैसियत छ? तपाईँले जनतालाई सेवा गरे भए त एक्लै जान सक्नुपर्छ जनताको माझ, उहाँहरूमा त्यो हैसियत छैन।
मैले उहाँहरूको कृपाले पेन्सन पाएको होइन। नेपाल प्रहरीमा हत्केलामा आफ्नो जीवन अर्पण समर्पण गरेर यो पेन्सन पाएको हो। उहाँहरूको कृपा मलाई होइन। सकेको भए उहिले उहिले सिधाइदिन्थ्यो। उहाँहरूले सकिया भए उहिले सिधाइदिन्थ्यो। सक्नुहुन्न उहाँहरूले। प्रयास पनि गरे कि के गर्नु उहाँले प्रयास होइन, सिद्ध्याउन प्रयास भित्र प्रयास त गरिसके नि। मलाई त एक प्रकारले मेरो करियर त असासिनेट त गरे नि उनीहरूले। बेमानहरूले त गरे नि, करियर असासिनेट गरे। तर मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन एउटा माया मलाई दिनुभएको छ, जुन दाजुभाइ दिदीबहिनीहरूप्रति म आँखा जुधाएर कुरा गर्न सक्छ, त्यो कुनै पनि मूल्यले किन्न सकिँदैन। तपाईँ सायद नेपाल प्रहरीको आइजिपी, प्रहरी महानिरीक्षक भइदिएको भए यही ढङ्गले बोल्नुहुन्थ्यो तपाईँ? राजनीतिमा तपाईँ हाम फाल्नुहुन्थ्यो? म भनौँ यहाँलाई, कृपया 15 दिनमा यिनीहरूले हटाउँथ्यो। आइजिपी भएको भए भागो भए 15 दिन म कन्फ्रन्ट गर्थेँ। उनले जे भन्यो त्यही लम्पसारवाद होइन जीवराम सर। म त्यो 3 करोड 2 करोड 92 लाख नेपालीहरूप्रति अन्याय गर्दिनँ। उनीहरूको आदेश म मान्ने मान्छे होइन, म कानुनको आदेश मान्ने मान्छे। कानुनको आदेश मान्ने बित्तिकै के हुन्छ? कन्फ्रन्टेसन हुन्छ। कोसँग कन्फ्रन्टेसन हुन्छ? यस्ता व्यक्ति, यस्ता पर्सनालिटीहरूसँग कन्फ्रन्टेसन हुन्छ। र उहाँहरूले त सक्नुहुन्छ नि त हटाउन त। उहाँहरूलाई त के हो, प्रोसेस ड्यू प्रोसेस अफ लसँग केही मतलबै छैन नि। हटाइदियो, सिद्धियो, केही मतलबै छैन। म 15 दिनमा हट्थेँ। तर म नेपाल प्रहरीप्रति, त्यो मेरा परिवारहरूप्रति अन्याय गर्दैनथे। 2 करोड 92 लाख नेपालीप्रति अन्याय गर्दैनथे। मलाई थाहा थियो त्यो। म मेन्टल्ली प्रिपेयर थिएँ। भएको भए पनि त्यो थिएन, त्यो द्वन्द्व हुने रहेछ। 100%। किन म लम्बसारवाद होइन नि। अहिले चाहिँ कस्तो छ नेपाल प्रहरी, यो पनि सुनौ। अब मेरो मुखबाट सुन्नु भन्दा यहाँले आफैले के गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। 2 करोड 92 लाखले मूल्याङ्कन गर्नुहोस्, मैले नभन्। हतियार आउने भएछ 1 अरब रुपैयाँको टेन्टेटिभ त्यो तयारी छ। नेपाल प्रहरी फेरि सुसज्जित हतियारले हुने भयो होइन? सुसज्जित हतियारले हुने भए त श्रीलङ्कन तामिलसँग लड्दाखेरि कति सुसज्जित थियो होला। यो के त यो के हो? चलखेल हो। बिचौलियाले नेपाल अहिले चाहिँ यत्रो विदेशी मुद्रा सञ्चितमा नेपाल पुलिसलाई सशक्त बनाउनु पर्छ। नेपाल पुलिसलाई उसको चाहिँ अनुसन्धानको उसमा चाहिँ सशक्त बनाउनु पर्छ। अहिलेसम्म नेपाल प्रहरीले कञ्चनपुरको हामीले चाहिँ के चाहिँ सस्पेक्टलाई समात्न सकेका छैनौँ, कानुनको दायरामा ल्याउन सकेका छैनौँ। त्यसमा अनुसन्धानमा नेपाल प्रहरीलाई सशक्त बनाउनुपर्छ, इन्टेलिजेन्समा सशक्त बनाउनुपर्छ। हो, अहिले हामीलाई चाहिएको छ, नचाहिएको होइन। हामीलाई के चाहिएको छ? ग्यास गन हामी कहाँ छैन। तर अहिले कमान्तर गरेर यो किन भइरहेको छ भन्दाखेरि यसमा ठुलो चलखेल। कसले गरेको यो? कसले? के कमिसनको कुरा हो? बिचौलियाहरू। देश त बिचौलियाले चलाछ नि। खानेकुरा हो यो खानेकुरा हो नि। यसमा त बिचौलियाले। तपाईँले यसमा अझ तपाईँ हतियारको बारेमा बुझ्नु भने योभन्दा पहिला 4 वर्ष 5 वर्ष अगाडि पनि मलाई लाग्छ त्यो बेलाको गृहमन्त्री को हुनुहुन्थ्यो, वामदेवजी नै हुनुहुन्थ्यो होला। त्यो बेला पनि 1 अरबको हतियार किन्ने यसै गरी चलखेल भएको थियो। तर त्यहाँ एकजना बहादुर प्रहरी निस्क्यो, राजेन्द्र सिंह भण्डारी निस्किनु भयो। उहाँले हुँदैन यो बिचौलियालाई 700 मूल्य पर्ने $2800 अथवा 700 युरो पर्ने चाहिँ हतियार 2800 युरोमा किन्न म दिन्न भनेर उहाँले रोक्नु भयो। अझ उहाँले तपाईँलाई भन्छु यो संवादमा उहाँलाई पनि एकताल बोलाउनु होला, राजेन्द्र सिंह भण्डारीलाई सिफारिस गर्नु त। उहाँको कारणले रोकियो। र मैले उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, तपाईँ पनि उहाँलाई सोध्नु होला। उहाँलाई यो बिचौलियाले यसलाई थ्रु गरिदिनुहोस् भनेर 5 करोडको अफर गर्यो। 5 करोडको अफर गर्यो। र उहाँले नो, नेपाल आमा भन्दा ठुलो यो मेरो पैसा हुँदैन, निष्ठा भन्दा ठुलो पैसा हुँदैन भने उहाँले डिनाइ गर्नुभयो र त्यसलाई लखेटिनु भयो। र उहाँलाई पनि यी बिचौलियाहरू यति पावरफुल छन् कि बिचौलियाले उहाँलाई पनि त्यहाँबाट विचलित गरेर अर्को ठाउँमा सरुवा गरिदियो। तर त्यो 1 अरबको त्यो हतियार त्यो बेलादेखिको उहाँको प्लान थियो। त्यो बिचौलिया, यी बिचौलियाहरू त के छ भने जुनसुकै प्रधानमन्त्री आओस् न यिनीहरूकै हाबी हो। देशै यस्तैले चलाउने हो, दलाल बिचौलिया यस्तैको देश। जीवराम सर, न्यायालय कसले चलाए त देखिहाल्यो हामीले।
न्यायालय कसले छ? बिचौलियाले चलाएको छ। अर्को चाहिँ यो चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका हेर्नुहोस्, त्यो कुनै पनि त्यहाँ एउटा जनताको आवाज उठाउने, राष्ट्रियताको आवाज उठाउने त्यो एउटा चाहिँ नेपाल आमाका छोराछोरी जन्मिन सकेका छैनन्। त्यही भएर त्यो आवाज उठाउनुपर्छ, यो राष्ट्रियताको सवालमा लड्नुपर्छ, समृद्धिको सवालमा लड्नुपर्छ, सुशासनको सवालमा लड्नुपर्छ भनेर आवाज उठाउनको लागि रमेश खरेल काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्दैछ। अब म तपाईसँग कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँ सुधार गर्ने हो भने, मुलुकमा आमूल परिवर्तन गर्ने हो भने कतिपय राजनीतिका पण्डितहरू अर्थात् राजनीतिका अगुवाहरू, अलिकति राम्रा विश्लेषकहरू, राजनीति शास्त्रीहरू के भन्छन् भने समस्या सिस्टममा छ, समस्या संविधानमा छ। यो संविधान अन्तर्गत कुनै एउटा पार्टीको बहुमत पनि आउन सक्दैन, काम पनि गर्न सकिँदैन, सरकार चल्दा पनि चल्दैन। त्यसैले हरेकलाई मिलाउँदै त्यसैमा सिद्धिन्छ। त्यसैले आमूल परिवर्तन जरुरी छ। त्यो भनेको संविधान फाल्ने कुरा हो, त्यो भनेको यो सिस्टम फाल्ने कुरा हो। त्यो ठाउँमा जबसम्म पुगिँदैन तबसम्म केही सुधार सम्भव छैन भन्छन्। तपाईँ यसैमा सुधारको कुरा गरिराख्यो, यो सिस्टम फाल्ने कुरा गरे। सबै हेर्नुहोस्, यो सिस्टम एज सच कुनै पनि सिस्टम खराब हुँदैन है, कुनै पनि सिस्टम। त्यो सिस्टम चलाउने यो जुन नियति छ तिनीहरूको चाहिँ त्यो चाहिँ एउटा चाहिँ बेमानीपन छ, त्यो खराबी हो है। यसमा यो सिस्टमलाई पनि हामीले सुधार्नु पर्ने छ। आमूल परिवर्तन चाहिएको छ। हेर्नुहोस्, प्रोफाउन्ड चेन्ज चाहिएको छ, प्रोफाउन्ड चेन्ज चाहिएको छ। त्यो गर्नुपर्छ। त्यसको लागि त्यही ठाउँमा हामी जानै पर्छ, राम्रा मान्छे गएर प्रोफाउन्ड चेन्ज ल्याउनै पर्छ। नगरिकन सुख छैन, नगरिकन सुख। प्रोफाउन्ड चेन्ज चाहिँ चाहिन्छ। त्यसको लागि जीवराम सर 2,92,00,000 नेपालीहरू अब बिक्री भएर होइन, राम्रा मान्छेहरू नेपाली काङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टीहरूका 5%लाई चाहिँ नहराउनुहोस् है तपाईँहरूले। 5%लाई चाहिँ तपाईँहरू नहराउनुहोस् है, उहाँहरूलाई चाहिँ भोट दिनुहोस् है। म त सुशासन पार्टीको मान्छेले राम्रो मान्छेलाई त भोट दिनुहोस् भनिरहेको छु। राम्रो मान्छेलाई तपाईँ भोट दिनुहोस् र अरू अहिले जुन देशलाई चेन्ज गर्छु भनेर सङ्गठित भएर आएका अरू मान्छेहरूलाई चाहिँ मैले भोट दिएर त्यो सिस्टम पनि चेन्ज गर्नु, यो संविधानलाई पनि चेन्ज गर्नु, एमेन्ड गर्नुपर्छ। यो ढुङ्गाको अक्षर होइन, कुनै पनि ढुङ्गाको अक्षर होइन, एमेन्ड गर्नुपर्छ। र यो राष्ट्रलाई के गर्दा, कुन दस्तावेजले यो राष्ट्र एउटा फ्रेमवर्क तयार गर्ने, त्यो फ्रेमवर्कभित्र सेल्फ डिसिप्लिन भएर त्यसलाई अक्षर मानेर अगाडि बढ्ने त्यो वातावरण चाहिँ हामीले बनाउनुपर्छ। एउटा चाहिँ जवाफ दिनुहोस् न त, तपाईँको जन्मस्थल काभ्रेको 5 खाल। सामान्य मानिसले प्रश्न के गर्न सक्छ भने रमेश खरेलको बच्चाहरू पनि विदेशमा पढ्दा रहेछन्, रमेश खरेलको काठमाडौँमा घर पनि छ, पार्टी सञ्चालन पनि गर्दै हुनुहुन्छ, त्यसका लागि पनि पैसा चाहिन्छ, पेन्सनले मात्रै त पुग्दैन होला। त उहाँले चाहिँ गलत ढङ्गले आर्जन गर्नु भएको छैन भन्ने त्यो पुष्टि हुने प्रमाण चाहिँ के त? उहाँ चाहिँ फेयर हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, काङ्ग्रेस र कम्युनिस्टहरू भन्दा इमान्दार हुनुहुन्छ। ल उनीहरू त भ्रष्ट छन् भन्ने कुरा मान्छेले औँलै ठड्याएका छन्, हरेक ठाउँमा देखाएका छन्। रमेश खरेल चाहिँ कसरी इमान्दार त्यो पनि बताइदिनु यहाँलाई। तपाईँ त मेरो घर पनि पुग्नु भएछ, धन्यवाद। पुगे 5 खाल पुगे म एक सन्दर्भमा पुग्नुभयो, यहाँहरूलाई थाहा छ। र म यो 2,92,00,000 दाजुभाइ दिदीहरू जानुहोस् 5 खालमा रमेश खरेलको हैसियत के छ पनि बुझिदिनुहोस्। नम्बर 1, अहिले मैले कसरी पार्टी चलाउनु भएको छ भन्दाखेरि मैले महिनाको अहिले पेन्सनबाट सर्टेन एमाउन्ट मैले दिने गरेका छु। अरू साथीहरूले पनि कसैले 5,000, कसैले 2,000, कसैले 1,000 दिने गरेका छन्। सत्य संवादमा मैले ढाँट्नु हुँदैन। निश्चय नै स्थानीय चुनावमा मैले 2-4 जना आफूलाई असाध्यै माया गर्ने मान्छेहरूलाई एउटा पत्र पठाएँ र हाम्रो ब्याङ्क प्रभु ब्याङ्कमा हाम्रो खाता छ, पत्र पठाएँ, खाता नम्बर दिएँ। उहाँहरूले त्यसमा पैसा हालिदिनु भएछ, करिब 9-10 लाख भएछ। हामी 13 ठाउँमा 13वटा जिल्लामा हामी उठाएको थियौँ।
ती मेरा साथीहरूलाई चिया खर्च कसैलाई 10,000, कसैलाई 15,000, कसैलाई यसरी पनि बाँडियो। सोर्स यसरी आयो। र अर्को रमेश खरेल काठमाडौँमा घर भन्नुभयो। रमेश खरेल नेपाल प्रहरीको सिपाही भएर एउटा काभ्रेको मेरो हैसियत आफै हेर्नु होला। त्यो अरूलाई पनि च्यालेन्ज गर्छु, यसरी बोल्ने रमेश खरेल यदि भ्रष्टाचारी बेमान भए अहिले म जेलमा गइसक्थेँ। छोड्नेवाला थिएन। अहिले पनि म च्यालेन्ज गर्छु नेपाल सरकारलाई, आउनुहोस् रमेश खरेलको हैसियत अनुसन्धान गर्नुहोस्। बायस्ड भएर होइन। रमेश खरेलको काठमाडौँ मात्र घर छैन, रमेश खरेलको काभ्रेमा खान पुग्ने, दुध र भात खान पुग्ने 5 खाल नगरपालिकामा जग्गा जमिन मेरो बुवा आमाले आर्जन गर्नुभएको छ। र रमेश खरेलको भक्तपुरमा 1 रोपनी जग्गा पनि छ। रमेश खरेलको त्यो पनि खोलिदिएको छु। रमेश खरेल 5 वर्ष युनाइटेड नेसन मिसनमा 5 वर्ष पसिना 50 डिग्रीमा इन्टरनली डिस्प्लेस्ड र रिफ्युजीहरूसँग कम्ब्याटेन्ट्सहरूसँग नेगोसिएट गर्दै उनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउँदै नेपाल प्रहरीको सिपाही भएकोले 5 वर्ष युएन मिसनमा बसेर आएको रमेश खरेल। अघि मैले भनेको छु मेरा छोराछोरीहरू विदेशमा अहिले पढ्दैछन्। उनीहरूलाई म नेपाल फर्काउने वातावरण बनाउनको लागि मैले यो समाज सेवा गर्न खोजे हो। म राजनीतिक भन्दिनँ, राजनीति समाज सेवा, यो समाज सेवा गर्न एक सिक्काको दुई पाटा पनि हो। ठिकै भन्नुभयो। यो समाज सेवा मैले किन गरेको, मेरा छोराछोरीहरूलाई नेपालमा आऊ, नेपाल आमालाई नि सेवा गरेर बोलाउनको लागि। यो रमेश खरेलको मात्र होइन, निराशा भएर गएको लाखौँ नेपालीका छोराछोरीहरूलाई आऊ नेपालमै काम गर, नेपालमा सेवा गर भन्नको लागि म गरेको। मैले यो समाज सेवा गर्न खोजेको। हस्, धन्यवाद छ। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश खरेल, नेपाल सुशासन पार्टीका अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।